दक्षिण भारतको कुनै राज्यमा एकजना राजा राज्य गर्दथे। बहुत रसिक राजा। त्यसो त राजाहरू प्राय रसिक नै हुन्छन्। एक दिन उनको दरबारमा एकजना बौद्ध भिक्षुक आइपुग्छन् र भिक्षुकको उपस्थितिले राजालाई कौतूहलता जाग्यो। यस अर्थमा कि यो मान्छेको उपस्थिति हेर्दा बहुत भव्य दिव्य देखिन्छ यो मान्छे, तर यसले लाइरहेको लुगा र खुट्टामा नभएको जुत्ता मैलो धैलो देखिने, बाहिरबाट हेर्दा बहुत दुखी हुलिया देखिन्छ। तर अनुहारको चमक र उपस्थितिको गमक मानव कुनै गुलाबको उपस्थितिमा, मानव कुनै कमलको उपस्थितिमा, मानव कुनै हिमालको उपस्थितिमा मन त्यतिकै तरङ्गित भइदिन्छ, आनन्दको लहरीमा लहरिदिन्छ। त्यस्तै यो व्यक्ति यसको बाहिरको लवाई हेर्दा र यसले मागी मागी खाने खवाई हेर्दा बहुत दुखी देखिन्छ। तर उपस्थिति अलौकिक भेटिन्छ। त्यसकारण राजाको कौतूहलता जाग्यो, जिज्ञासा बढ्यो। प्रश्न होइन, जिज्ञासा। भन्थे, हजुरलाई न खानाको ठेकान न बस्नको ठेकान, यसरी देश डुली डुली हिँडिरहँदा दुःख हुँदैन? महाराज, दुःख मलाई होइन, दुःख हजुरलाई हुन्छ। मलाई हजुर ठीक सुना आपने। यस, यू हर्ड राइट। तपाईलाई दुःख हुन्छ। मलाई के को दुःख? धन छ, पद छ, प्रतिष्ठा छ, शक्ति छ, के को दुःख मलाई? हजुरलाई प्रजा दुखी हुन्छन् भनेर डर छैन? प्रजाले विद्रोह गर्लान् भन्ने डर छैन? त्यो त छ। हजुरलाई अर्को देशका शासकहरूले या अर्को राज्यले हमला गर्छन् भन्ने त्यो पनि छ। हजुरलाई मर्ला भन्ने पीड छैन? त्यो पनि हो। त्यसकारण यो जति हजुरलाई भएको डर छ, दुःख छ, त्यो मलाई छैन। किनकि मलाई त विषय पिए पनि केही फरक पर्दैन। मलाई त अहिले मरे पनि केही फरक पर्दैन। गुम्ला भन्ने केही चिजको डरै छैन, कमाउला भन्ने केही चिजको आशै छैन। मलाई के को डर? डर मान्छेको दुई प्रकारबाट आउँछ। एउटा भएको गुम्ला भन्ने डर, अर्को नभएको कुरा नआउला भन्ने डर। त्यस्तो डर छैन महाराज मलाई। ओहो, गाँठे मसँग साम्राज्य छ, तर मलाई डर छ। यो डरले बेला बेला निद्रा उड्छ मेरो। तर यो जोगीसँग केही छैन। यति मस्ती छ, यति शालीनतापूर्वक राजाको अगाडि उभिएर बोलिरहेका छन्। हुनुपर्ने त यही रहेछ। लौ न, यसको रहस्य के हो? साधना महाराज, साधना। साधना त्यो त गर्न सक्दिनँ म। साधना भन्ना साथ त्यो जङ्गलमा गएर, गुफामा गएर, आश्रममा बसेर, मठमा बसेर, मन्दिरमा बसेर केही गर्न सक्दिनँ। म त राजा हुँ। महाराज, म हजुरलाई एउटा रहस्य सिकाउँछु, रहस्य बताउँछु। हजुर जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, केही नछोडिकन, केही नत्यागिकन, कहीँ नगइकन पनि साधना हुन्छ भने त गर्नुहुन्छ होला नि? त्यसो भए त गर्छु, त्यसो भए त गर्छु। लो महाराज, म हजुरलाई दीक्षा दिन्छु, यही वज्रमा अभिषेक दिन्छु, र त्यसपछि हजुर जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन पोइन्टमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यहीँ बसेर साधना गर्न सक्नुहुन्छ। त्यसपछि राजा त बहुत विलासी मान्छे,
अनि सन्त यो याद राख्नुहोस्, यो सात्विक सन्त होइन, यो गुणातीत सन्त हो। सात्विकहरूले त यो छोड्नु यो जोड्नु भन्छन्, गुणातीतहरूलाई जोड्नु र छोड्नुसँग मतलबै छैन। पुनः सात्विक धर्मका चर्चा गर्ने मान्छेले त यो खाऊ यो नखाऊ, यहाँ जाऊ यहाँ नजाऊ, यसलाई भेट यसलाई नभेट भन्ने नै उपदेश बढी दिन्छन्। तर गुणातीतहरूसँग त्यो मतलबै हुँदैन। त्यसकारण महाराज तपाईँले जे खानुहुन्छ खाऊ, अगाइन्जेल खाऊ, जे भोग्नुहुन्छ भोग, अगाइन्जेल भोग। यसले केही फरक पर्दैन महाराज, केही पनि फरक पर्दैन। किनकि यो भोगको बीचमा पनि योग हुन सक्छ। जसरी हिलोको बीचमा पनि सौन्दर्य पल्लवित हुन सक्छ, पुष्पित हुन सक्छ, जसरी हिलोमा पनि कमल फुल्न सक्छ, त्यस्तै भोगमा पनि योग जन्मिन सक्छ। त्यो सात्विक धर्म बोकेकाहरूलाई थाहा हुँदैन यो, तर गुणातीतमा यस्तै हुन्छ, भोगमा योग हुन्छ। अतः यो त मुक्त पुरुष हो, यो कुनै धर्म पुरुष होइन, यो मुक्त पुरुष हो। यो कुनै धर्मगुरु होइन, यो मुक्तात्मा हो, मुक्त चेतना हो, जहाँ कुनै बन्धन भन्ने चिज हुँदैन। अतः जो बन्दी छैन ऊ अरूलाई पनि निर्बन्ध देख्न चाहन्छ, र जो आफू बन्दी छ ऊ अरूलाई पनि बन्दी बनाउन खोज्छ, धर्मकै नाउँमा सही, राजनीतिकै नाउँमा सही। याद राख्नुहोस्, जो मान्छे बन्दी छ भित्रबाट ऊ मात्रै अरूलाई पनि बन्दी बनाउन खोज्छ, तर जो उन्मुक्त छ ऊ अरूलाई पनि उन्मुक्तै दिन चाहन्छ। किनकि अरूलाई बन्दी बनाउनु भनेको स्वतः आफू पनि बन्दी बन्नु, र अरूलाई आजाद बनाउनु भनेको स्वतः आफू पनि आजाद हुनु हो। यो प्रत्यक्ष चेतनाको उदय भएका ती मान्छेले मात्रै थाहा हुन्छ। प्रत्यक्ष चेतनाका प्रसङ्ग पतञ्जलिको सूत्रमा अगाडि नै गइसकेको छ। महाराज जे गर्नु गर्नु, छोड्नु केही पनि पर्दैन, जोड्नु चाहिँ पर्छ। के अरे छोड्नु केही पनि पर्दैन, जोड्नु चाहिँ पर्छ। यसरी जोड्नु पर्छ, यसरी जोड्नु पर्छ, यसरी जोड्नु पर्छ कि जोडानले नै तपाईँको जीवनको रूपान्तरण होस्। त्यसकारण एकचोटि जोडिएपछि जोडिरहनु पर्छ महाराज। त्यो त गर्छु। त्यसपछि राजाले के गरे, मन्त्रीहरूलाई बोलाए, रानीहरू, उनका त दर्जनौं रानीहरू थिए, रानीहरूलाई टक्क राखे। अनि यता चाहिँ दरबारमा जसरी चाहिँ अर्धनग्नहरूका नृत्य चलिरहन्छन्, चलाउन दिए, बाजा बजाउन दिए, सबै कुरा रसरङ्ग रङ्गमहल सजियो। जसरी पहिला पहिला पनि सजिन्थ्यो, आज पनि सजियो। मानव कुनै जलसा हुँदैछ, कुनै सभा समारोह हुँदैछ, या हाम्रो महोत्सवमा पनि अर्धनग्नहरूलाई ल्याएर नचाइन्छ, त्यस्तै दरबारमा हुने गर्थ्यो। त्यही पारा। तर राजा त अब अभिषिक्त हुन्। अभिषिक्त भनेको अभिषेक पाइसकेको, यानि दीक्षित भइसकेको। त्यसकारण राजामा गर्न सबै पाइयो, छोड्न केही पनि परेन। गुरुको आदेशानुसार चट्ट सिंहासनमा बसे, पहिला जस्तै। अलिकति फरक भयो, अहिले पलिटी मारेर, अलिकति ढाड सिधा पारेर योगीको पोजमा बसे। अनि त्यसपछि रसरङ सबै सुरु भयो, कार्यक्रम सुरु भयो। महाराज यो सबै चालुको बीचमा पनि ध्यान भने त्यता होइन है महाराज, त्यो अर्धनग्नहरूमा होइन, त्यो बाजामा होइन, ती महारानीमा होइन, ती मन्त्रीहरूमा होइन। हजुरको सारा ध्यान हजुरको दायाँ हातको बुढी औँलामा। लौ बाजा चालु, आदेश। त्यसपछि बाजा ढनननननननननननननन सबै चल्यो, रसरङ्गको कार्यक्रम सुरु भयो। तर राजा भने दीक्षित भइसकेका, ध्यान जम्मै बुढी औँलामा। ध्यान जम्मै बुढी औँलामा। सारा कुरा चालु छ पछाडि, अगाडि चाहिँ बुढी औँलामा ध्यान सेन्सेसन। ध्यान लगाउँदै जाँदा बुढी औँलामा झन् झन् फिलिङ हुन्छ। ओहो, पहिला महाराजलाई त्यो सङ्गीत सुन्दाखेरि आउने जुन तरङ्ग हो, अहिले त्यो बुढी औँलामा आएको झन्झनाहटले त्योभन्दा बेसी आनन्दित भयो। किन भन्नाले
पहिला त्यो बाजा बजिरहँदा जुन आनन्द आउँछ नि, डुब्छन् मान्छेहरू, बेला बेला विचार पनि आइरहन्छन्। यहाँ त राजा यसरी डुबिरहेका थिए कि मानव सङ्गीत त्यही भित्रबाट प्रस्फुटित भइरहेको थियो। राजालाई मजा आउन थाल्यो, सङ्गीतमा होइन, रसरङमा होइन, ध्यान, बुढी औँलाको ध्यानमा। अरू ठाउँमा होइन, एउटा बुढी औँला मात्रै, एउटा बुढी औँलाको टुप्पोमा मात्रै। अहिले पनि तपाईँहरूले मलाई सुन्दै बुढी औँलाको टुप्पोमा ध्यान लाउनुहोस् त, उसले पनि गाउन थाल्छ, झम झम हुन थाल्छ। हेर्नुहोस् त, मलाई सुन्दै गर्नुहोस्, तर ध्यान जम्मै बुढी औँलामा लग्नुहोस् त, त्यो बुढी औँला झम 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 भयो कि भएन? भयो। यही हो ध्यानको सुरुवात, कन्सन्ट्रेसन। यसलाई भनिन्छ धारणा योगको भाषामा। अनि महाराज दिनदिनै यसमा उनको साधना यही भयो। एकदम रङ्गमहल खुला हुन्छ, भोग विलासका सम्पूर्ण सामग्री एकत्रित हुन्छन्, एकसाथ कन्सर्ट हुन्छ, तर ध्यान भने बुढी औँला। त्यसपछि गुरुले अर्को चरणमा, कालान्तरमा, महाराज अब तपाईँको ध्यान अझै गहिरो हुनुपर्छ, यो सुरुवात हो महाराज। अहिले तपाईँले बुढी औँलामा ध्यान दिनुभयो, मस्ती आयो, आनन्द आयो। आनन्दको लागि तरुनी नचाहिने भन्ने बुझ्नुभयो, आनन्दको लागि महल नचाहिने भन्ने बुझ्नुभयो, आनन्दको लागि यो रसरङ्गको आवश्यकता छैन भन्ने बुझ्नुभयो। बुढी औँला भए पुग्दो रहेछ। त्यो त सबैसँग छ। यानि मेरो त हात छैन, खुट्टाको यसै मात्र डुब्ने हो आनन्द। यो त बुझ्नुभयो। अब दोस्रो चरण, अब के त? दोस्रो चरणमा गुरु आदेश हुन्छ, महाराज अब अझै बढी चाहिँ रसरङ्गको माहौल बढाउनुहोस्, अझै थप्नुहोस्, गन्ध पनि थप्नुहोस्, स्वाद पनि थप्नुहोस्। पाँचैवटा इन्द्रियलाई भड्किने सबै द्वार खोलिदिनुहोस्, पाँचैवटा इन्द्रियलाई भड्किने सबै द्वार खोलिदिनुहोस्। यी अर्धनग्नलाई पूर्णै नग्न बनाए पनि हुन्छ, केही फरक पर्दैन महाराज। यी अर्धनग्नहरूलाई पूर्णै नग्न बनाएर नचाउनुहोस्। तपाईँको ध्यान त्यहाँ होइन महाराज, तपाईँको ध्यान यो मण्डलामा, चक्रसम्बरको मण्डला, बुढी औँलामा चक्रसम्बर मण्डलालाई चाहिँ धारण गर्नुहोस्। मण्डला देख्नु भएको होला, बुद्धिस्ट पेन्टिङ, मेडिटेसन गर्नको लागि बनेको हुन्छ। त्यसलाई चट्ट बुढी औँलामा भिजुअलाइजेसन गर्ने मण्डलालाई। अनि यता पूर्ण नग्नहरू नाचिरहेका छन्, त्यसले केही फरकै पर्दैन। क्यान यु इमेजिन इट? राजा जीवनमा पहिलोचोटि छक्क परे, ओहो संसारले त भड्काउने होइन रहेछ, संसारले त डिस्टर्ब गर्ने होइन रहेछ। डिस्टर्ब त मलाई किन गर्दो रहेछ भन्नाले मेरो ध्यान त्यहाँ गएपछि हुने रहेछ। ध्यान यहाँ रहँदा संसार चाहिँ नग्न होस्, अर्धनग्न होस् या वस्त्रधारी होस्, केही फरक पर्दैन। फरक त मेरो मन नाङ्गो भएपछि मात्रै पर्छ। मान्छे कोही नाङ्गो भएर फरक पर्दैन, तपाईँको बुद्धि बाङ्गो भएपछि मात्रै पर्छ। कोही अगाडि नग्न चित्र देखेर तपाईँलाई केही पनि फरक पर्दैन जब तपाईँको मन नाङ्गो हुन्छ। अनि त्यसले लिङ्क गर्छ त्यसमा। तपाईँले खजुराहोको मन्दिर, कोणार्कको मन्दिर, यो इन्डियाको कुरा भयो, नेपालको हनुमान ढोकादेखि लिएर पशुपतिनाथको सेरोफेरो डुल्नुहोस्, त्यहाँ नाङ्गा नाङ्गा सेक्सुअल एरोटिक चित्रहरू, मूर्तिहरू पुडिएका हुन्छ। किनकि जब तपाईँको ध्यान जम्मै परमात्मामा हुन्छ, त्यो नग्नताले तपाईँलाई छुनै सक्दैन। जब तपाईँको ध्यान परमात्मामा हुँदैन या आफैमा हुँदैन, तब सम्पूर्ण कुराले तपाईँलाई डिस्टर्ब गरिदिन्छ। एकचोटि नेट खोजेर हेर्नुहोस् त, मान्छेले नाङ्गो तस्बिर बाहेक केही हेर्न रुचाएकै छैन। मान्छेले नग्नता बाहेक केही चिजमा पैसा हालेकै छैन। अहिले हरेक कुरामा नग्नता जति बढ्यो पैसा त्यति खन्याउँदै जाँदो रहेछ मान्छे, होइन र? बिचराहरूलाई के थाहा, बिचराहरूलाई के थाहा। नग्नता हेरेर कन्सन्ट्रेटेड हुनुभन्दा बुढी औँलाभित्र छिरेर कन्सन्ट्रेट भयो भने तपाईँ बढी सुखी, शान्त, आनन्दित हुँदो रहेछ र यो दुनियाँको नग्नताले केही पनि फरक नपर्दो रहेछ। अतः दोस्रो लेभलको ध्यान पार भयो। अब तेस्रो लेभल, महाराज अब हुनु दिनु, जे हुन्छ सबै कुरा हुनु दिनु। बाहिर दुनियाँका सबभन्दा भद्दा, दुनियाँका सबभन्दा फोरी,
दुनियाँका सबभन्दा छिछि र दूर भनेर चिनिने कुरा हुन दिनु तपाईँको अगाडि। त्यो भनेको के हो? मन्दिरको हनुमान ढोकाको मन्दिरमा गएर हेर्नुहोस्, त्यही हो। त्यो भनेको के हो? खजुराहोमा गएर हेर्नुहोस्, खजुराहो जानै पर्दैन, टाइप गर्यो भने खजुराहो आउँछ। कोणार्क हेर्नुहोस्। त्यो सबै हेर्नु देख्नुको बावजुद पनि, इभन भोग्नुको बावजुद पनि केही फरक पर्दैन। कर्कलाको पातमाथि बसेको पानी झैं, पानी त कर्कलाको पातमाथि छ या कमलको पातमाथि छ, तर त्यहाँ लेसिँदैन, टाँसिँदैन। त्यस्तै अब तेस्रो लेभलको ध्यानमा के त भन्नाले महाराज, अब तपाईँको तेस्रो लेभलको साधना हो। यसमा मण्डला पनि हेर्ने होइन। अब यसमा परिवर्तन हेर्ने हो, किनकि यहाँ क्षण क्षणमा जुन सेन्सेसन छ, त्यो क्षणमा आइरहेको सेन्सेसन बढ्दै बढ्दै एउटा शिखरमा पुग्छ, त्यसपछि झर्दै झर्दै शून्यमा पुग्छ, फेरि शिखरमा पुग्छ, फेरि शून्यमा पुग्छ। यसरी परिवर्तन, यो औँला भन्ने सत्ता, घटना जुन घटिरहेको छ, फिलिङ्स, सेन्सेसन, त्यो परिवर्तनको धार मात्रै हो। त्यसकारण महाराज, अब तपाईँले बुढी औँलामा केवल परिवर्तनलाई ठम्याउने हो। चेन्ज, चेन्ज, चेन्ज। सर्वे सत्ता अनिच्चाति यदा पर्याय पश्यति अथ निबिन्दति दुःखे ये समग्रो विशुद्धिया। हरेक कुरा परिवर्तनशील छ, केवल परिवर्तन मात्रै सत्य छ। महाराज, अब यो लेभलमा पत्ता लगाउने तपाईले केवल परिवर्तन पत्ता लगाउने। सुरु हुन्छ बुढी औँलाबाट, अनि बिस्तारै व्याप्त हुँदै जान्छ शरीरमा, मनमा, र यो सबै सत्य होइन, केवल परिवर्तनको धार हो भनेर पत्ता लगाउने। हजुरको साधना त्यही हो महाराज। त्यसपछि अब सारा ध्यान फेरि बुढी औँलामा, सुरु त्यहाँबाट हुन्छ, त्यहाँ सेन्सेसन आउँछ, एउटा शिखरमा पुग्छ, फेरि शून्यमा झर्छ, अनि पुरा शरीर पनि त्यस्तै रहेछ, मन पनि त्यस्तै रहेछ। सबै कुरा एउटा धारा रहेछ, धारा, परिवर्तनको धारा। एउटा कालखण्डमा गएर सारा दुनियाँमा उनले, अज्ञानीले जहाँ वस्तु देख्छ, अब महाराजले परिवर्तन देख्न थाले। रानी देख्छन्, यो पनि परिवर्तनको धार हो। सबै कुरा परिवर्तनशील छ भन्ने कुरालाई साधनाबाट कसरी बुझिन्छ भने, सबै कुरा परिवर्तनशील छ मात्र होइन कि सबै कुरा भनेको मात्र परिवर्तन हो, यथार्थ होइन। के रे सबै कुरा केवल परिवर्तन छ, यथार्थ केही पनि छैन, सलिड केही पनि छैन। यसलाई बुझ्नुको लागि अष्टावक्र गीतामा राजा जनकलाई अष्टावक्रले दिनुभएको उपमा, उदाहरण बहुत सुन्दर छ। जसरी लुगाको कुरा त्यहाँ उदाहरण स्वरूप प्रस्तुत भएको थियो। जुन लुगा हामीले लाइरहेका छौँ, त्यो लुगा भनेको बाहिरबाट हेर्दा लुगा, तर त्यो लुगा त सबै धागो त हो नि, होइन र? एक एकवटा धागोलाई छुट्याउने हो भने लुगा बाँकी रहन्छ छ? खोइ त, लुगा भ्रम हो। त्यो धागो जोडेकोले लुगा देखेको, त्यस्तो भ्रमको लुगा लाएर मान्छे लाज छोपेको रे। यो त सबै धागाहरू हुन्। याद राख्नुहोस्, एक एकवटा धागो निकाल्नुहोस्, तपाईँको लुगा ग्याप हुन्छ। सत्य के हो त? लुगा सत्य हो कि धागो सत्य हो? के सत्य हो? धागो। धागोको पनि अब त्यान्द्रा छुट्याउनुहोस्, कपास मात्र भेटिन्छ। अब धागो खोइ, एक एकवटा त्यान्द्रो झेक्नुहोस् त, धागो हुन्छ कि कपास हुन्छ? ले, अघि चाहिँ धागो सत्य भन्नुभयो होइन?
अब कपास सत्य कि धागो सत्य? कपासको पनि त्यान्द्रो त्यान्द्रो छुट्याइदिनुस्, एक एक कण, त्यहाँ मात्र केवल चाहिँ एटम बाँकी रहन्छ जुन आँखाले देखिँदैन। त्यसकारण केही पनि सत्य छैन, किनकि हरेक कपास पनि त्यसका त्यान्द्रालाई छुट्याएर कपास बन्छ। कपासलाई पनि एटोमिक लेभलमा छुट्याइदिने हो भने केवल इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुन्छ जो आँखाले देखिँदैन। अझ डेफ्टमा जाउँ, ऊर्जा मात्र हुन्छ, तरङ्ग मात्रै हुन्छ, त्यो चिजै छैन। त्यसकारण जुन संसार छ हामीले देखिरहेको, त्यस्तो चिज केही पनि छैन, यो काम चलाउ हो। कति सिरियस हुनुभयो नि तपाईँ, मेरो लोग्ने, मेरो स्वास्नी, मेरो देश, मेरो जाति, मेरो भाषा, यस्तो चिज केही पनि छैन, केवल परिवर्तन छ भनेर बुझ्यो भने सम्पूर्ण दुःखबाट मुक्त भयो। भनेर बुझिएन भने सम्पूर्ण दुःखको ब्याज थपी थपी आउँछ। किनकि जो चिज छँदै छैन त्यो छ भनेर बुझ्नु भनेको डोरीमा सर्प देखेर भाग्नु बराबर हो। लौन बर्बाद भएँ, किनकि मेरो आँगनमा सर्प छ। सर्प छैन यार, डोरी छ। तर भ्रम भयो भने तपाईँ भाग्नुहुन्छ डोरीबाट। हामीलाई पनि भ्रम भएको छ जिन्दगीको, त्यसकारण जिन्दगीभर हामी हाँस्नै बिर्सिसक्यौँ। किनकि जसलाई हेरे पनि, जहाँ देखे पनि दुःखै मात्र देख्नुहुन्छ, तपाईँ समस्यै मात्र देख्नुहुन्छ, समस्या बाहेक केही पनि देख्नु भएन। अनि तपाईँ त्यो सुल्झाउनुमा लाग्नुहुन्छ, किनकि त्यो छँदै छैन, के को सुल्झाउनु। अरे यार, तपाईँको कोठाभित्रको त्यो गुडुल्किएको चिज सर्प होइन क्या, डोरी हो भनेर बुझे पुग्छ कि त्यसलाई चाहिँ पिटेर, मारेर, काटेर फाल्नुपर्छ? बुझे पुग्छ होइन? त्यस त बुझ्नु भएन क्या। जिन्दगी पनि त्यस्तै डोरी हो जो तपाईँलाई सर्प लागिरहेको छ। तपाईँको छोरा, तपाईँको छोरी, नाति, तपाईँको देश, तपाईँको धर्म, भाषा, जाति, यो जम्मै चाहिँ तपाईँलाई लागेको सर्प हो। यिनीहरू केही होइन, डोरी हो भनेर बुझे कि सक्यो कुरा। भनेर बुझेन कि कुरा सकिँदैन, आफै सकिन्छ। अब चोइस तपाईँसँग दुईवटा मात्रै छ, कि भनेर बुझ्नु पर्यो अनि समस्या सकिन्छ, होइन यही सत्य बुझ्यो भने आफै सकिन्छ। त्यसैको लागि यहाँ राजालाई दिएको साधना सिलसिलेवार साधना छ। तेस्रो स्टेपमा मात्र परिवर्तन देख्ने हो। देखियो राजा, त्यही बेला मुक्त, त्यही बेला। त्यसपछि त्यो राजा अब राजा रहेनन्, संसारले खोज्ने महात्मा बने। उनले उपदेश दिन थाले, उनले ज्ञान बाँड्न थाले, किनकि अब उनी ज्ञानी भइसके। त्यसकारण त्यो राजाको नाम नै के रह्यो पछि? लीलापा। के रे? लीलापा। यो झन्डै 800-900 वर्ष अगाडिको घटना। लीलापाको नामबाट उनी प्रसिद्ध भए। लीला भनेको गेम, ग्रेट गेम। कृष्णको जीवनलाई पनि लीला भन्छ भनेर, किनकि उनले पनि जीवनलाई खेले। हामी मात्रै सिरियस भयौँ, कृष्ण कतै सिरियस भएको देख्नु भएको छ? त्यहाँ आफन्त मर्दा पनि हाँसेर बस्ने मान्छे, किनकि उनले मर्नुको असत्यता पनि देख्छन्। सारा चिजको असत्य देख्नु मुक्ति हो, सारा चिजलाई सत्य ठान्नु दुःखको सृष्टि हो, दुःखको वृष्टि हो। यो ठोकेको ताली पनि असत्य भनेर देख्नुपर्छ, नत्र भने मनले फेरि ताली खोजिरहन्छ, त्यहाँबाट पीडा हुन्छ। यो पनि नक्कली हो। अब तपाईँ मुसुक हाँस्नु भयो नि, यो पनि नक्कली हो भनेर बुझ्नुपर्छ। नक्कली माने यो परिवर्तनशील। त्यसकारण म अट्याच हुनु कतै पनि छैन, नत्र भने फेरि हाँस्न प्रिय, तिमी हाँसेको मलाई बहुत मन पर्छ। द्याट इज अट्याचमेन्ट। अब जुन दिनमा हाँस्दैन अनि कम्मर भाँच्ने गरी चाहिँ लडाइँ हुन बेर छैन। त्यसकारण तपाईँको दुःख के हो त भन्नाले, राम्रो देखि कि अट्याच भइहाल्ने, त्यही चाहिने। फेरि नराम्रो देखि कि उसलाई तुरुन्तै छुटाउनु पर्ने, खेल्नै नसक्ने नराम्रो कुरालाई। यार यो पनि परिवर्तनशील छ भनेर बुझेको भए नराम्रो पनि जान्छ, राम्रो पनि जान्छ। ए कान्छो,
न राम्रो बस्छ न नराम्रो बस्छ, केवल दुवै परिवर्तनको धार हो भनेर जसले बुझ्छ उही मुक्त हुन्छ। अब यो ताली परिवर्तनशील हो भनेर मैले बुझ्नु पर्दैन विकासानन्द, नत्र भने खोजिरहन्छ यो मनले। यो खोज पनि परिवर्तनशील छ, खोज्ने मान्छे पनि परिवर्तनशील छ, हिक्का हाँस्ने पनि परिवर्तनशील छ, हाँसो पनि परिवर्तनशील छ, सबै कुरा परिवर्तनशील छ। केवल परिवर्तन सत्य हो भनेर बुझेपछि नो एट्याचमेन्ट मा जीवन नाच बन्छ, नृत्य बन्छ। जे छ परमात्माको प्रसाद छ, राम्रो आए पनि प्रसाद हो, नराम्रो आए पनि प्रसाद हो। किन भन्नाले राम्रोले त मलाई खुसी दिन्छ नै, नराम्रो पनि यो क्षणिक हो भनेर बुझेपछि त्यसले दुःख दिन छोडिदिन्छ। दुःख त किन दिएको, यो बसिरहन्छ जस्तो लाग्छ तपाईँलाई। नराम्रो आउँदा राम्रो आउँदा जान्छ कि भनेर डर लाग्छ। खुसी कहिले हुने, खुसी कहिले हुने? नराम्रो आयो भने जहिले पनि बसिरहन्छ, यसले मलाई बर्बाद पार्छ, म सिद्धिने भयो, भोलि मेरो के होला मेरो भविष्यलाई। नराम्रो आयो भने यो हात्तिन्छ यो मान्छे, राम्रो आयो भने मात्तिन्छ यो मान्छे। मानव यो सधैँ बसिरहन्छ, केही पनि बस्दैनन्, सबै परिवर्तन हो, चिजै छैन भनेर बुझ्नुभयो भने शब्दले होइन साधनाले शब्दले बुझ्नुहुन्न। शब्दले त फेरि अर्को यसको उल्टो कुरा सुनाइदिन्छ तपाईँ कसैले। त्यसकारण जब बुझिन्छ नि, बुझिरह्यो भने सक्यो कुरा, बुझेर पुग्दैन। के हुनु पर्यो? बुझिरहनु पर्यो। एकछिन बुझेर हुँदैन, बुझिरहनु पर्यो। यो बुझिरह्यो भने बल्ल गएर तपाईँ जति बेलासम्म बुझिरहनुहुन्छ मुक्त हुन्छ। अब यसलाई म पातञ्जलको योग सूत्रसँग जोडेर व्याख्या गर्दैछु। त्रयम एकत्र संयम, यहाँ नयाँ शब्दावली प्रयोग भएको छ, संयम। संयम भनेको सामान्यतया सामान्य भाषामा कन्ट्रोल हो, संयम संयमित हुनु, आफूलाई चाहिँ नियन्त्रणमा राख्नलाई संयम भनिन्छ। तर यहाँ संयम शब्दको विशिष्ट अर्थ खुलाउने गरी प्रयुक्त भएको शब्द हो संयम। र पतञ्जलिको पारिभाषिक शब्द संयमको अर्थ के हो त भने, जहाँ धारणा भनेको कन्सन्ट्रेसन हुन्छ, अनि त्यही एक क्षणमा अटोमेटिकल्ली अटो पाइलटमा जान्छ, त्यही ध्यान बन्छ, त्यही ध्यान फेरि समाधिमा जान्छ। समाधि यो तीनैवटा घटना एउटै चिजमा घट्यो भने त्यसलाई के भनिन्छ अरे? संयम। यसलाई संयम मात्रै भन्यो भने सामान्य शब्द लाग्छ, त्यसकारण यहाँ विसर्ग पनि राखिएको छ, संयम। के भन्नु पर्यो? संयम, संयम भनेर बुझ्नुहोस्। ध्यान, धारणा, समाधि। अब अगाडिको सूत्रमा गइसकेको छ। धारणा भनेको के त भन्नाले देशबन्ध भनेको कुनै चिजमा कुनै ठाउँमा मनलाई टिकाउनुलाई धारणा भनियो। देशबन्ध भनेको त्यही हो, देश भनेको ठाउँ। जसरी लीलापाले बुढी औँलामा ध्यान टिकाए, त्यो के भयो त? यो धारणा। लीलापाले बुढी औँलामा ध्यान टिकाए, त्यो भनेको के? धारणा। अनि बिस्तार बिस्तारै उनको लेभल चढ्दै गएपछि अटोमेटिकली ध्यान त्यसैमा लाग्न थाल्यो। निरन्तर तैल धारावत, यानि तेलको धारा खन्याउँदाखेरि जसरी निरन्तर टुटेको देखिँदैन, त्यस्तै तेलको धारा जस्तै हाम्रो धारणा निरन्तर अटो पाइलटमा गयो भने त्यसलाई ध्यान भनियो। अनि त्यसपछि जहाँ स्वरूप शून्य हुन्छ, जहाँ अर्थ मात्र हुन्छ, त्यो अर्थ मात्र हुनु, स्वरूप शून्य हुनु समाधि हो। स्वरूप शून्य भनेको के त? म भन्ने अहङ्कार, म भन्ने बोध छ नि हामीलाई, म पनि त परिवर्तनशील हो। मेरो शरीर परिवर्तनशील छ, मेरो मन परिवर्तनशील छ, म भन्ने पनि त भ्रम हो। जसरी कपडा भ्रम हो, त्यो धागो मात्रै छ, धागो भ्रम हो। कपास मात्रै छ, कपास भ्रम हो। एटम्स मात्रै छ, एटम्स भ्रम हो। ऊर्जा मात्रै छ। जति गहिरिँदै गयो सबै कुरा भ्रम भनेर बुझिँदै जान्छ, राइट? जति गहिरिँदै गयो सबै कुरा भ्रम। मलाई लागेको रोग पनि भ्रम, मैले बाँचेको जिन्दगी नै भ्रम। एकछिनमा मृत्युसँग साट्नुपर्छ, पर्छ पर्दैन? अनि के को जिन्दगी, के को माया, के को मोह? एकछिनपछि मृत्युसँग साट्नुपर्छ। अहिले तपाईँ चाहिँ पीडित भएर बस्नु भएको छ,
जो कुरा एक दिन एक्सचेन्ज हुन्छ मृत्युसँग। मेरो छोरीले दुःख पाए, मेरो दाइले मेरो बाल, यो सबै एक्सचेन्जका माल हुन्, चिन्तै गर्नु पर्दैन। आज भोलि रहँदैन। यसरी सबै परिवर्तनशील मात्रै भनेर बुझ्नु मुक्ति हो। र यहाँ कुरा के त, धारणा, ध्यान, समाधिमा के बाँकी रहन्छ? समाधिमा स्वयं भन्ने छुँदैन, मात्र अर्थ भनेको परिवर्तन बाँकी रहन्छ। त्यही देखेको उनले, त्यहाँ त केही पनि छैन, मात्र परिवर्तन छ, बस त्यही हो समाधि भने। देयर इज नथिङ इन्क्लुडिङ मी एन्ड द वर्ल्ड, ओन्ली देयर इज चेन्ज, परिवर्तन, कन्टिन्युसन। यो तीनैवटा एकै ठाउँमा घट्यो भने के भनिन्छ रे? संयमः। यो संयम भएपछि के हुन्छ त? के हुन्छ त? त्यसपछि ज्ञानको द्वार खुल्छ, त्यसपछि प्रज्ञाको द्वार खुल्छ। यो भोलि सूत्रमा हुन्छ। यहाँभन्दा अगाडि प्रज्ञा खुल्दैन। याद राख्नुहोस्, ध्यानले प्रज्ञा दिँदैन। ध्यान त तपाईँ 50 वर्ष गर्नुहोस् न, केही पनि ज्ञान आउँदैन। त्यही घिसीपिटी कुरा दोहोऱ्याएर बस्नुहुन्छ। लसुन नखा, प्याज नखा, मासु नखा, आलु नखा, भन्टा नखा, ध्यान गर, यही मात्रै दोहोऱ्याएर बस्नुहुन्छ। कागले काका काका जिन्दगीभर भने जस्तै हामीले पनि समाधि नघटेसम्म हालत सबै साधकको त्यही हो। तर समाधि घटिसकेपछि यो बन्धन, यो आध्यात्मिक बन्धनबाट पनि मुक्त हुन्छ। के बन्धनबाट? यो आध्यात्मिक बन्धन पनि अन्तिम बन्धन हो। यो कुरा बुझ्नुहोस्। त्यसपछि तपाईँले जे बोले पनि नयाँ कुरा हुन्छ, मौलिक हुन्छ। तपाईँले जसरी बाँचे मौलिक बाँच्नुहुन्छ। अब तपाईँ कसैको पिछलगु होइन, गुलाम होइन, दास होइन। थ्याङ्क यू भेरी मच।